र यो कोभिडको निम्ति सबैभन्दा गलत डिसिजन गरेको छ सरकारले, जो नियन्त्रणको लागि होइन, कोभिड वितरणको लागि गरिएको। तपाईँले बढी उल्लङ्घा गर्नुभयो भनेदेखि हामी बल प्रयोग गर्न सक्छौँ भने जी गरेर त्यो शब्द बोल्ने हो सरकारले। सरकारले त व्यवस्थापन गर्ने हो त। अब बस चढेर जाँदाखेरि आफू छ भने आफ्नै कोभिड लिएर गयो गाउँ, छैन भने बसमा गएर सापट्टि मागेर पनि लग्यो। अब कोभिडका बिरामीहरू गाउँ गाउँबाट निस्किन्छन्। राज्यले गर्ने त्यही हो। यिनीहरूले त यस्तो अपराध गरे नि, यिनले त सिसिएमसीको बैठकमा बसेर त्यो खाममा बुझेको 5000 पनि, त्यो 5000ले पनि सराप्ने काम गरे। कोभिड यस्तो रोग हो जुन रोग 80%लाई यो रोग लागेकै थाहा हुँदैन। कोभिड त्यो रोग हो जसमा 70% मान्छे मर्दैन। यो निको हुने रोग हो। हामीसँग के विकल्प थिएन? जहाँबाट उत्पन्न भयो त्यसले कन्ट्रोल गरिसक्यो। कोभिडलाई नियन्त्रण गर्नलाई तीनवटा कुरा एकसाथ प्रयोग गरौँ। कसैले कपुरको धुप लिए होला, कसैले जिरा मरिच खायो होला, कसैले बेसार पानी खायो होला, कसैले गुर्जोको रस खायो होला, कसैले आँपको जुस खायो होला, कसैले तुलसीको चिया खायो होला। जुन दिनदेखि गर्ने हो त्यो दिनदेखि हाम्रो नेपालको टेरिटोरीभित्र अर्थात् नेपालको सीमाभित्र सम्पूर्ण भागमा एकैचोटि कोभिड लागेर हस्पिटल गएर निस्किनु र घरभित्रै बसेर कोभिडबाट मुक्त भएर बाहिर निस्क्यो भने सङ्क्रमण फैलिन्छ। यो विषयमा बहस गरेर त्यो मोडालिटी अपनाउन सक्दैन राज्यले। 10 दिन जनता पाल्न सक्दैन राज्यले। राज्यलाई नडुबाउने गरी त्यो पैसा दियो भनेदेखि जनता भोकले मर्छ। खाना पाए पछाडि घरबाट बाहिर निस्किन्छ। राज्यको कोष भनेको जनताको होइन कि नेता र मन्त्रीको हो? अहिलेको सालको विकास निर्माण रोकेर जनतालाई सुरक्षित गर्न सकिँदैन? राज्यले गर्नुपर्ने त्यो होइन? तपाईँ अर्थविज्ञ, अर्थको बारेमा विश्लेषण गर्नुहुन्छ, अभियन्ता पनि। कोरोनासँग रिलेटेड जुन गभर्मेन्टले अब लकडाउन गर्ने निर्णय गरेछ, अबको 10 घन्टापछि सायद होइन हामी लकडाउनमा बस्नेछौँ, यसको तयारी कस्तो लाग्यो सरकारको तर्फबाट तपाईँलाई? सरकारले के नै तयारी गर्यो सर? गरिरहेछ त, मान्छेलाई टिकट बाँडिरहेछ, प्लेन खुला गरेछ, घर जाऊ भनिरहेछ, यहाँ भिडभाड कम गर भनिरहेछ। के गर्नु? केही गरेको छैन। नेपालमा सरकारले अर्को एउटा निकाय पनि गठन गरेको छ, सिसिएमसी। त्यसले हिजोको बैठकमा बसेर त्यो जुन भत्ता, बैठक भत्ता छ नि, त्यो भत्ताले पनि सराप्ने निर्णय गरेको छ। गलत डिसिजन गरिएको छ। यो त केवल राजस्वको विकास खर्चको पैसालाई रकमान्तर गरेर कमिसन गरेर जनता लुकाएर ब्रह्मलुट गर्नका निम्ति मात्र, त्यसका निम्ति मात्र यिनीहरू अगाडि बढेको देखिन्छ। र यो कोभिडको निम्ति सबैभन्दा गलत डिसिजन गरेको छ सरकारले। भोलिदेखिको लकडाउन गर्नु भनेको लकडाउनको यो पाराको लकडाउन, जो नियन्त्रणको लागि होइन, कोभिड वितरणको लागि गरिएको लकडाउन हो। कस्तो कुरा हुन्छ? लकडाउन कहीँ कोभिड वितरणको लागि गर्छ कसैले? सर तपाईँले कुन एङ्गलबाट हेर्नु भएको छ? लकडाउन गर्नुको उद्देश्य के हो? कोभिडबाट मान्छेलाई कोभिड नियन्त्रण गर्नका निम्ति लकडाउन गर्नु पर्यो होइन? तपाईँलाई भनिएको त्यही होइन? र तपाईँ हामीले बुझेको लकडाउनको कारण के भनेदेखि कोभिड अहिले बढ्दै गयो, यसले सेकेन्ड फेजमा अगाडि बढेको छ, अनि हस्पिटलमा नै उभा छ, कोभिडका बिरामीहरू बढिरहेछन्। त्यो भएको हुनाले यसलाई नियन्त्रण गर्नलाई जनताको चेन टुटाउनका निम्ति लकडाउन गरिएको तपाईँहरूले मैले बुझेको यही होइन? तर यो लकडाउनले त्यो गर्यो कि कोभिड वितरण गर्यो? म तपाईँलाई तथ्यसहित भनिदिन्छु। सरकारले आइतबार के गर्यो? हामी लकडाउन गर्ने पक्षमा छैनौँ होइन। जनताले स्वास्थ्य संयमता नअपनाए हामी कडा लकडाउनको मा बस्न पनि, जान सक्ने पनि चेतावनी पनि दियो। जनता थर्कायो। भनेको उल्लङ्घा गर्ने बेला डिएसपीले तपाईँले बढी उल्लङ्घा गर्नुभयो भनेदेखि हामी बल प्रयोग गर्न सक्छौँ भने जी गरेर त्यो शब्द बोल्ने हो सरकारले। सरकारले त व्यवस्थापन गर्ने हो त। चेन अफ कमान्डमा पो अर्डर आदेश हुन्छ त, व्यवस्थापनमा अर्डर र आदेश हुँदैन। त्यसलाई त मिलाइन्छ। र तपाईँलाई मैले किन यो लकडाउन खराब छ भनेदेखि यो वितरण किन हो भन्दैछु भने
सरकारले आइतबार त्यो गर्छु भन्यो, सोमबार बेलुका हामी लकडाउन गर्छौँ भनेर भन्यो, सिडिओले 7 दिनलाई भने, सरकारले 15 दिनलाई गर्यो र जनतालाई 2 दिन घर जाने टाइम थियो। अर्थात् भोलि उसको इज्जत जान्छ भनेर, भोलि इज्जत जान्छ नि, जनता त पाल्नुपर्छ, इज्जत जान्छ, आफै खाओस् भनेर जनता लखेट्यो। लखेट्दा के गर्यो? तपाईँ पसलमा बसेर आफ्नो व्यवसाय गरेर सुरक्षित तरिकाले गरिराख्नु भयो, व्यवसाय गरिराख्नु भएको थियो, सुरक्षित तरिकाले कुनै स्थानमा तपाईँ बस्नु भएको थियो, तपाईँलाई त्यो स्थानमा सरकारले बस्नु दिएन। अब बस चढेर जाँदाखेरि आफूसँग छ भने आफ्नै कोभिड लिएर गयो गाउँ, छैन भने बसमा गएर सापट्टि मागेर पनि लग्यो। अब गाउँ जान्छ, कोभिड बोकेर भित्र छिर्यो जनता गाउँमा। अब गाउँमा गए पछाडि नेपालीको बानी के छ थाहा छ तपाईँलाई? बाँडेर खाने होइन। नेपालीले कुनै पनि चिज बाँडेर खान्छ होइन। हाम्रो संस्कार, तपाईँ हामी सँगै भए पछाडि हामी जे छ त्यही बाँडेर खाने होइन। चलन त्यो हो नि। पोहोरको लकडाउनमा पनि देख्यौँ नि हामीले, धेरै जनताहरूले केही न केही सेक्रिफाइस गरेर मान्छेलाई बचाए, बाँडेर खाने। अब कोभिड पनि बाँड्छ जनताले। अब कोभिडका बिरामीहरू गाउँबाट निस्किन्छन्, हस्पिटलमा बेड छैन भनिन्छ, त्यहीँ आत्तिन्छ मान्छे। आत्तिँदाखेरि उपचार पाउँदैन, अन्य रोगबाट नि उपचार पाउँदैन, मान्छे मर्छ। मरिसके पछाडि अब जसको लागि नि तपाईँ हामी के हाल्छौँ? आफ्नो त भाग्य फुटेको, कमाउनै सकेन, त्यही कोभिड मोराले मार्यो। यही हो राज्यले गर्ने, त्यही हो। यिनीहरूले त यस्तो अपराध गरे नि, यिनले त सिसिएमसीको बैठकमा बसेर त्यो खाममा बुझेको 5000 पनि, त्यो 5000ले पनि सराप्ने काम गरे। यस्तो गर्नु हुँदैन थियो। विकल्पहरू थिए। कोभिडको बारेमा हामी अनभिज्ञ होइन, गत वर्ष अनभिज्ञ हो हामी। कोभिड के हो भन्ने कुरो थाहा छैन। अहिले त विश्वलाई थाहा छ कोभिड के हो, बच्चालाई थाहा छ। कोभिड एउटा त्यस्तो रोग हो, यो एउटा फ्लू हो, यो एकअर्कामा सर्छ होइन। यसले दीर्घरोगीहरूलाई बाँच्नलाई अप्ठ्यारो पार्छ, यिनीहरूलाई छिटै मर्न सक्छन्। कोभिड यस्तो रोग हो जुन रोग 80%लाई यो रोग लागेकै थाहा हुँदैन। कोभिड त्यो रोग हो जसमा 70% मान्छे मर्दैन, यो निको हुने रोग हो। कोभिड त्यो हो जसको औषधि छैन, भर्खरै भ्याक्सिन आएको छ, भ्याक्सिनले कतिको प्रभावकारी हुन्छ भन्ने त्यसको फिडब्याक आएको छैन। कन्क्लुजन यही होइन हामीले कोभिडको बारेमा पाएको। यति हुँदाहुँदै हामीसँग के विकल्प थिएन? यस्तो अवस्थाले यसरी गरेर कोभिड नियन्त्रण हुन्छ? कसरी नियन्त्रण हुन्छ? नियन्त्रण हुनलाई यिनीहरूले कुन विशेषज्ञ राखेर कुरा गरे? लकडाउन बस डिसिजन गर्यो, 20 मिनट बस्यो, अनि 5000 को त्यो खाम बलीमा हाल्यो, भत्ता बुझ्यो, बाहिर निस्क्यो, हिँड्यो, मास्क लगा, सडकमा बसेर ओखती खा। त्यो हो। यसरी सरकारले यस्ता निकम्मा काम गर्न थालेपछि कोभिड नियन्त्रण होइन मनोजजी, कोभिड वितरण भएको छ। वितरण हो यो, ठाडो। काठमाडौँमा पाल्नुपर्छ भनेर जनतालाई हो, आफ्नो इज्जत जान्छ भनेर जनतालाई तर्साएर यसले लखेट्यो। लखेट्दाखेरि कोभिड नभएको मान्छेलाई पनि बाटोमा सापट लिएर गाउँ लिएर जानलाई यसले उद्धृत गर्यो, उत्प्रेरणा बढायो, जनतालाई बाध्य बनायो। गत वर्षदेखि मोडालिटी भनेको थिएँ मैले। कोभिड नियन्त्रण गर्नलाई कोभिडको नेचर थाहा पाइसकेका छौँ हामीले। कोभिड नियन्त्रण कसरी गर्ने भन्ने कुराको हामीले गत वर्षदेखि नै भनेका थियौँ। अन्तिम चरणमा आइसके पछाडि जब कोभिडबाट हामी असार साउन भदौ साउन लागे पछाडि मन्त्रीज्यूसँग हामीले कुरा गरेका थियौँ, टेलिफोनबाट गरेका थियौँ। स्वास्थ्य मन्त्रालयमा गएर यो किसिमको मोडालिटी अपनाउँ, योभन्दा उत्तम मोडालिटी छ भनेदेखि तपाईँहरू भन्नुहोस्, होइन भने यो मोडालिटी गर्दा के हुन्छ, तपाईँ हामी यसरी गरौँ, राज्य पनि सुरक्षित हुन्छ, जनता पनि सुरक्षित हुन्छ भनेर मोडालिटी बताएको थियौँ। मोडालिटी आज तपाईँलाई म त्यही मोडालिटी बताउँछु भनेर मनोजजी कोभिडको लागि यो गर्न थाल्यो। मसँग मोडालिटी छ, त्यो मोडालिटी अपनाइयो भनेदेखि जनताको बिचमा जान्छ। हेर्नुहोस्, हामी अहिले कोभिडको बिचमा छौँ। कोभिडलाई त हामीले यतिसँग कन्फिडेन्स साथ भन्छु मनोजजी, म यो वैशाखको आज हामी 15 गते छौँ होइन, जेठको 5 गतेभित्र कोभिडमा कोभिड जिरो गर्न सकिन्छ भन्ने मोडालिटी मेरो विश्वास राखेको छु। सबै कुरो हेर्नुहोस्, अहिले हामीलाई कति कुराहरूको अनुभव छ हेर्नुहोस् है। कोभिडको बारेमा अनुभव छ हामीसँग। यो कोभिडले मरिँदैन, सबै व्यक्तिलाई जसलाई लाग्छ त्यो लाग्ने बित्तिकै कोभिडले मरिँदैन भन्ने कुरो थाहा छ।
होइन कोभिड सङ्क्रमण एक आपसमा सम्पर्कमा गए पछाडि मात्रै सङ्क्रमण हुन्छ, एक अर्काबाट सर्छ भन्ने कुरो थाहा छ हामीलाई होइन। कोभिड कतिपय व्यक्तिहरूलाई यसको सिम्टमै नदेखिकन यसले सार्ने मात्रै काम, क्यारियरको मात्रै रूपमा पनि काम गर्न सक्छ व्यक्तिले, उसलाई केही पनि सिम्टम देखिँदैन तर ऊबाट सरेर अर्कोलाई चाहिँ असर गर्न सक्छ। यी कुराहरू त विश्वले जानिसक्यो, हरेक नेपालीले जानिसक्यो। अन्य रोगको बारेमा थाहा नभए पनि कोभिडको बारेमा जनजनलाई थाहा भयो, किनभने यो महामारीको रूपमा आयो, यसलाई महामारीको रूपमा लियो, जहाँबाट उत्पन्न भयो त्यसले कन्ट्रोल गरिसक्यो। तर हामी त्यसले कन्ट्रोल गरेको मोडालिटी पनि नहेर्ने, अर्काले गरेको पनि नहेर्ने, सिधै निर्णय गर्ने ठाउँमा म छु भन्ने त्यो निर्णय सुई गर्ने। मनोजी हेर्नुहोस्, त्यो गलत भयो। मोडालिटी भन्नु सुन्नुहोस्, अब मोडालिटी भन्छु। हामीले मोडालिटी के भनेका थियौँ भने कोभिडलाई नियन्त्रण गर्नलाई तीनवटा कुरा एकसाथ प्रयोग गरौँ, तीनवटा कुरालाई एकसाथ प्रयोग गरौँ। यो कुनै ठुलो कुरो होइन, म डक्टर विशेषज्ञ पनि होइन कोभिडको, र पनि मैले राखेको प्रस्ताव, त्यो प्रस्तावमा डक्टर र विशेषज्ञहरूले यसलाई त फलोअप गर्न सकिने अथवा यसको बारेमा बहस त गर्न सक्छन् नि, त्यसको लागि मैले आवाज उठाएको। हेर्नुहोस्, आजसम्म कोभिड लागेर निको भएका व्यक्तिहरू उनीहरूले के खाएर निको भयो, उनीहरूले औषधिको रूपमा के प्रयोग गरे? कमन एउटै छैन, एउटै भएको भए त कोभिडको औषधि नै त्यही हुन्थ्यो। एउटै त छैन कसैले प्रयोग गरेको। कसैले कपुरको धुप लिए होला, कसैले जिरा मरिच खायो होला, कसैले बेसार पानी खायो होला, कसैले गुर्जोको रस खायो होला, कसैले आँपको जुस खायो होला, कसैले तुलसीको चिया खायो होला, हरेक दिन कसैले बाफ लियो होला, कसैले मनोबल उच्च बनाएर बस्यो होला। मलाई यति दिनका दिन मलाई कोभिड निको भयो भन्ने मान्छेको अनुभव छ हामीसँग। अब त अनुभव छ नि, निको भएर आउने मान्छेहरू त हाम्रै देशमा 1,75,000 त कोभिडबाट मुक्त भएका व्यक्तिहरू छन्। कोभिड लागेको र कोभिडबाट मुक्त भएका, उनीहरू टेस्ट गरेर, हामी जस्तो टेस्टै नगरिकन मुक्त भएकाहरू होइन, टेस्ट गरेर मुक्त भएका र औषधि खाएका व्यक्तिहरू छन्। तिनका अनुभवहरू प्रयोग लिएर आउनुहोस्। एकचोटि उहाँहरूलाई के खाएर निको भयो त्यो अनुभव ल्याउनुहोस्। हाम्रा आयुर्वेदका औषधिहरू के छन्? आयुर्वेदका व्यक्तिहरूबाट फ्लूजन्य रोगको अर्थात् रुवाखोकीको लाग्दाखेरि के खाएर निको हुन्थ्यो, के खाने गरेको थियो, जनजनलाई थाहा छ होइन। गाउँमा बेसार पानी खाने, हिमालमा जटामसी खाने, यी त हाम्रो परम्परागत उपचार विधिहरू थिए नि। त्यो विधि र मात्राहरूको बारेमा प्रचार गरौँ टेलिभिजनबाट। अब अहिलेको कोभिड नौलो छ, हामीहरूको आयुर्वेदको किताबमा कोभिडको औषधि भनेर लेखिएको छैन, कोभिड नियन्त्रण गर्ने उपाय लेखिएको छैन। विश्व स्वास्थ्य सङ्गठनले कोभिड सङ्क्रमण नफैलियोस् भनेर लकडाउनको एउटा उपाय अपनाएको छ। उसले सबैभन्दा उत्तम उपाय भनेर लकडाउन अपनाएको होइन हो, लकडाउन पनि अपनाउँ, तर लकडाउन कस्तो हुनु पर्यो? जुन दिनदेखि गर्ने हो त्यो दिनदेखि हाम्रो नेपालको टेरिटोरीभित्र अर्थात् नेपालको सीमाभित्र सम्पूर्ण भागमा एकैचोटि 10 दिनको लागि, 12 दिनको लागि, कति दिनको लागि गर्ने त्यो लकडाउन पनि गरौँ। तर लकडाउन गर्नुभन्दा अगाडि सम्पूर्ण जनतालाई भन्ने हो, तपाईँ कम्तीमा 10 दिनदेखि 15 दिनको रासन लिएर तपाईँ घरभित्र जानुहोस्। भोलि बिहान सब उठाउन जाने होइन नि त, घरभित्र मान्छेलाई थुनेर। तपाईँले खान पाउने गरी तपाईँ 10 दिनको लागि रासन बोकेर, 15 दिनको रासन बोकेर घरभित्र जानुहोस्। सँगसँगै ती हाम्रा कोभिडबाट निको भएका व्यक्तिहरूले के खाएर निको भए, ती औषधिहरू, उनीहरूले खाएको औषधि, त्यो औषधि पनि सम्पूर्ण परिवारका निम्ति 10 दिनको लागि लिएर तपाईँ घरभित्र जानुहोस्, लकडाउनको लागि जानुहोस्, तयारीका साथ जानुहोस्। अब सबै जनता सब पुग्दैन। हाम्रा केही पर्सेन्ट सन्तानले त न त्यो औषधि भेटाउँछ, न उनीहरूसँग 10-12 दिनको लागि काम नगरिकन खान पाउने व्यवस्था छ। खाने व्यवस्था नि छैन। त्यो आजको दिन हिजो पैसा नभएको एउटा लेबरले आज त धनीले त आज सबै किनेर भोलिदेखि लकडाउन हुन्छ घरमा बोकेर गयो। त्यो गरिबले त किन्ने पसलले दिएको छैन, त्योसँग केही छ? त्यो त पर्सि बिहानदेखि त भोकै परि भनेर त टेलिफोन गर्न थाल्छ, कसैले रात देला कि भनेर माग्न थाल्छ। हो, त्यसलाई खान पुग्ने चिज वितरण गरौँ।
चाहिएन पैसा, कोभिड त 10 दिन रोकिन्छ नि त टेस्ट। त्यो टेस्टमा गर्न पर्ने राज्यले गर्ने खर्च, त्यो खर्चले कम्तीमा 10 दिन जनताले त पेटभरि खान पाउँछ नि, त्यो खानेकुरा दिउँ। अब मनोजजी, तपाईँ म कोभिड लाग्यो, यो चाहिँ तयारी हो भनेर भन्नुभयो। सुन्नुहोस्, यो तयारी। अब तपाईँ म कोभिड लागेर गयो, उहाँ भाइलाई कोभिड हुँदा दिनमा एकचोटि कपुरको जुस लिनु कपुर सुँग्नुहुन्थ्यो, उहाँले दिनमा 2 टाइम बेसार पानी खानुहुन्थ्यो, 1 टाइम तुलसीको पातको काँडा पानी बनाएर खानुहुन्थ्यो र 1 टाइम बाफ लिनुहुन्थ्यो। यसरी उहाँलाई 6औँ दिनका दिन कोभिड मुक्त हुनुभयो। यदि उहाँलाई मुक्त हुनुहुन्छ भनेदेखि तपाईँ मुक्त हुनुहुन्छ कि हुनुहुन्न? तपाईँसँग रोग छ भने घरभित्र बसेर तपाईँले कोभिडको बारेमा, कोभिडका अनुभवीहरूले जे गरेका छन् त्यही काम तपाईँले गर्नुभयो भने हस्पिटलमा गएर पोजिटिभ आए पछाडि गराले मात्र निको हुन्छ, पोजिटिभ नआए पनि निको हुँदैन। यसरी सबैलाई निको भयो भने कोभिड खोज्न जाने कहाँ? 10 दिनभित्र खान पनि पायो, 10 दिनभित्र उसलाई निको पनि भयो। आजको डेट आज 15 गते होइन, 25 गते कोभिड मुक्त हुनेको सङ्ख्या कति हुन्छ थाहा छ? भयो भने होइन, यिनीहरूकै समाचार सुन्नुहोस् न। 4500लाई आज आएको छ, त्यो दिन कोभिड मुक्त हुनेको सङ्ख्या कम्तीमा पनि 4495 हुन्छ। यिनीहरूको डाटा अनुसार हरेक दिनको हेर्नु, 10औँ दिन तपाईँ 10 दिन घटाएर हेर्नुहोस् न। फर्स्ट इन फर्स्ट आउट, जसलाई पहिला भयो त्यही पहिला निस्किन्छ। कोभिड मुक्त हुनेको सङ्ख्या पनि सँगसँगै निस्किया छैन। कोभिड लागेर हस्पिटल गएर निस्किनु र घरभित्रै बसेर कोभिडबाट मुक्त भएर बाहिर निस्क्यो भने सङ्क्रमण फैलिन्छ। अब मैले भने चेन टुट्यो, 10 दिनसम्म तपाईँ हाम्रो भेटै हुँदैन। तपाईँकै घरमा हुनुहुन्छ, म मेरै घरमा हुन्छु, म मेरै घरमा पकाएर खाने काम गरेको हुन्छु, तपाईँकै घरमा पकाएर खानुहुन्छ। अब तपाईँकोसँग भएको कोभिड मेरोसँग आउने भयो, आएन। तपाईँसँग भएको कोभिड 10 दिनका दिन आफै निको हुने भयो, त्यही औषधिले निको हुने भयो। अब पर्सि 11औँ दिन तपाईँले कोभिड सार्नुहुन्छ? सार्नुहुन्न। अब लन्च भइसकेका छैन, परीक्षण भइसकेका छैन, 0 नै हुन्छ भन्ने घमण्ड त गर्नु मिलेन मैले। तर कन्ट्रोल त 90% हुन्छ त। यो विषयमा बहस गरेर त्यो मोडालिटी अपनाउन सक्दैन राज्यले। 10 दिन जनता पाल्न सक्दैन राज्यले। परेन, राज्यको खर्च हुन्छ। 50,000 बराबरको एकजना नेपालीलाई क्रेडिट कार्ड प्रोभाइड गरोस्, सिंगल एकाउन्ट सिस्टम भनेर लिएर आओस्। जनताले पैसा त्यो नडुबाउने, राज्य नडुबाउने गरी, राज्यलाई नडुबाउने गरी त्यो पैसा दियो भनेदेखि जनता भोकले मर्छ। खान पाए पछाडि घरबाट बाहिर निस्किन्छ। त्यो दिन सकिँदैन। राज्यको कोष भनेको जनताको होइन कि नेता र मन्त्रीको हो? होइन, जनताले जसलाई भोट हाल्यो उसैको प्याउको पैसा हो भने पछाडि जनतासँग जनता बाँच्ने गरी त्यहाँ रकम पठाइदिनुपर्छ। हेर्नुहोस्, अहिले यिनीहरूको खेल भनेको रकमान्तरण गर्ने र विकासबाट खाने हो। 2-4 अरब रुपियाँ पैसा खर्च हुन्छ मनोजजी, 2-4 अरब खर्च हुन्छ रासन बाँड्दाखेरि। मेरो आमा आज 67 वर्षको हुनुभयो, अहिले पनि कुवाको पानी लिएर आएर खाँदै हुनुहुन्छ। अब यो साल मेरो घरमा धारो नआउँदा के फरक पर्छ? 1 वर्ष अगाडि पानी पर्दा 67 वर्ष बोक्या कुवाको पानी अब 1 वर्ष खाँदा के फरक पर्छ? अहिलेको सालको विकास निर्माण रोकेर जनतालाई सुरक्षित गर्न सकिँदैन? राज्यले गर्नुपर्ने त्यो होइन? अति आवश्यक काम कुन हो त्यसमा प्रयोग गर्नुपर्ने होइन? भनेपछि यिनीहरूले काहीँ कतै गरेनन्। यसपछिको जस्तो हिजोको ओम्नीको काण्डको जस्तै यिनीहरूले केही हिजो खाइसक्या हुनाले, त्यही रस पसेको हुनाले यिनीहरूलाई मह काट्ने जाँगर चलेको छ। कति दाना छन् यिनीहरू, हेर्नुहोस् कति दानी छन् सरकारमा बस्ने मान्छेहरू। 5 रुपियाँको मास्क 57 रुपियाँले किन्छन्, त्यो पनि फ्रीमा बाँड्छन्। हेर्नुहोस् त, सरकारले पोहोर गरे होइन? 100 को किट किन्ने, 1000 जनतालाई 1000 को बिल बनाउने, त्यो पनि सितेमा बाँड्ने। 900 रुपियाँ बढी तिरेर किन्ने अनि सितेमा बाँड्ने। हेर्नुहोस्, यीभन्दा उधार कोही छन्? देख्नु भएको छ नि तपाईँले, मिडियामा आएको त्यही होइन, न्युज भएको त्यही होइन।
अहिले सदना उफ्रिया यिनीहरूका एकपछि अर्को पछिले आरोप लगाएको, एकले अर्कालाई आरोप लगाएको त्यही होइन? बोधराजले यो मनोरञ्जन गफ गरे त होइन, यो भनेको होइन। मनोजीलाई चित्त बुझाउन भनेर मैले भने हो र यो शब्द? एउटाले गरेको अर्काले पोल खोलेको त्यो तपाईँको जस्तो मिडियाले देखाएको मैले बताएको त्यही होइन भने पछाडि केवल जनता सुरक्षाका लागि यिनीहरूलाई केही गर्नु छैन। यिनीहरूलाई केही गर्नु छ त अब लकडाउन लम्ब्याउँदै लाने, नियन्त्रण भएको छैन, 200 जना भएको ठाउँमा पुर्याउने, प्रत्येक ओडामा कोभिड पुर्याउने, अनि 2 जना 4 जनाको दरले नाम निकाल्ने। 200 जना त पुगिहाल्छ। एउटै जिल्लामा 100 वटा त छन्। एउटा ओडाबाट 2 जना आउने बित्तिकै 200 पुग्यो। जनता 200 जना, एउटा ओडामा 2 जनालाई कोभिड लाग्यो भने एउटा जिल्लामा 100 वटा त कम्तीमा ओडा छन्। ओडा कार्यालय त 100 वटा छन् नि। 100 दुना 200 भइहाल्यो। पुरै जिल्ला लकडाउन गर्ने, सब बन्द, आफू चढेर हिँड्न पाइन्छ। अनि यिनीहरूको फेरि हेर्नुहोस् है कस्तो छ यिनीहरूसँग लकडाउन गर्दाखेरिको। अब त्यति गरे पछाडि यिनीहरूलाई रकमान्तर गर्न नि पाइयो, विकासमा आँखा छलेर त्यहाँबाट कमिसन पनि पाइयो। हेर्नुहोस् अब यिनको मोडालिटी कस्तो छ, कोभिड कहिल्यै सकिन दिनु हुँदैन, कोभिडको बिउ जगाइराख्नुपर्छ। हेर्नुहोस् है, त्यसको लागि यिनीहरूले के व्यवस्था गर्छन् सुन्नुहोस् है। पास, तपाईँसँग पत्रकारको पास छ, लकडाउनले मतलब छैन नि। तपाईँ म ग्यारेन्टी मैले बोलाएको ठाउँ आउन सक्नुहुन्छ नि। म ढुक्क छु नि त। मनोजीलाई मैले बोलाएको ठाउँमा, मनोजीले बोलाएको ठाउँमा म आउन सक्दैन, तर मैले मनोजीलाई बोलाएको ठाउँमा ग्यारेन्टी मनोजी आउनुहुन्छ। त्यो के पास बुटी हो, कोरोनाको एन्टिबायोटिक हो। मनोजी मानव होइन? मनोजलाई नामै अझ मेरो मनोज मानव छ नि। कोरोना लाग्दैन? पास हुनेलाई कोरोना नलाग्ने, 25 जनाभन्दा कम भयो भने कोरोना नलाग्ने। जोरकी बिजोरमा हिँड्यो भनेदेखि मेरो मोटरसाइकलको नम्बर बिजोर छ, आज 15 गते मलाई कोरोना लाग्दैन, आज मेरो मोटरसाइकलको नम्बर र गतेको कारले एन्टिबायोटिकको काम गरिरहेछ। किनभने लाग्दैन नि, यिनका त जोरका बिजोर। भिन नियन्त्रण लकडाउन भनेको त पुरै पो लकडाउन हुनुपर्छ होइन? चेन टुटाउनु पर्छ। अनि त्यसपछि गएर पास लिनलाई नलाग्ने। अनि मान्छेलाई अर्को छ पसल खोल्न पाउने, 8 बजेदेखि 10 बजेसम्म, बेलुका 5 बजेदेखि 7 बजेसम्म। त्यो बेलामा कोरोना निदाउँछ, जनतासँग सर्दैन त्यतिखेर। यिनले भने बेला निदाउने हो त्यो। भनेपछि यिनीहरूले मतलब सरकारका पदाधिकारीहरूले विशुद्ध रूपमा यो पोलिटिकली ब्लकेजको लागि, अर्थोपार्जनको निम्ति यो लकडाउन गरेका हुन्। कोभिड नसिद्धिने गरी जति लामो समय बसो त्यति समय हाम्रो हालिमाली हुन्छ भनेर यिनीहरूको विश्लेषण त्यहाँ हो। बैठकभित्र त त्यो छलफल भयो हो। निर्णय पो अर्कोले लेख्या त यो तपाईँको लकडाउन गर्नु पर्यो, जनता मर्ने भयो, जोगाउनु पर्छ भनेर त्यो निर्णयमा लेख्या। छलफल त यसबाट कसरी हुन्छ भनेर भित्र बसेर छलफल गरे हो। उनीहरूले जे बोले त्यो लेख्या होइन नि, जे लेखे त्यो बोल्या पनि होइन। जे लेखे त्यो बोलेनन्, जे बोले त्यो लेखिया होइन निर्णयमा। यहाँ त त्यो रणनीति हो। किनभने तपाईँको लकडाउन त्यो हुँदैन नि। तपाईँको कस्तो सुन्नुहोस् है, जोरकी बिजोर किन लाउने? सबै गाडी गुडाए पछाडि पो गाडीको सङ्ख्या बढी हुन्छ। अब एउटा सिटमा 1 जनाभन्दा बस्न पाइँदैन। 3 गुणा भाडा ल्याऊ, अति आवश्यक पर्ने मान्छे जान्छ, लाग्छ त समयमा। हामीले केपी ओलीले भारतले नाकाबन्दी गरेका थिएन, केपी ओली जिन्दाबाद भन्दै 500 को नोट तिरेर 1 लिटर पेट्रोल हाले होइन हामीले? राष्ट्रवादी केपी ओली भनेर गोजीको 500 मतलब नगरिकन हामी त्यस्ता जनता हौँ नि त। भनेपछि यदि एउटा हामी तिर्छौँ नि त्यो भाडा, त्यो तिरे हुने। सरकारले ट्राफिक राखोस्, सिभिलमा प्रहरी छोडोस्, गाडीमा एउटै सिटमा 2 जना राखेको छ भने खुद्रुको चढेर त्यसलाई 1000 रुपियाँको जरिमाना काटिदिइहालोस्, सिभिलबाट जाओस्, खलासीले नचिनियोस्। 15 रुपियाँको बनाउने निम्ति 1000 रुपियाँ जरिमाना तिर्छ, खलासीले आफै मिलाइहाल्छ नि। मेरो जम्मै सिट प्याक भयो, अब चढाउँदैन। हेर्नुहोस्, सबै गाडी कुद्नु दिनुहोस् न, अनि पो जनता गन्तव्यमा पुग्नेलाई पनि पालो पुग्यो, एकै सिटमा पनि मान्छे हटाउन सक्यो। अब जोर गाडी चल्दैन, बिजोरमा मात्रै चल्छ। बिजोर गते त्यसमा सबैलाई गन्तव्यमा जानु छ, गाडीभरि जम्मै झाकिन्छ। मास्क नलाई चढ्न दिन्न।
होइन थोत्रो मास्क लगाएर मुखभरि दलेर अब कोभिड नियन्त्रण हुन्छ निर्णयका निम्ति निर्णय गर्ने यी र यस्ता कारणहरूले यो लकडाउनको औचित्य छैन। यो औचित्य छैन। औचित्य त्यतिखेर हुन्छ विशेषज्ञहरू बसेर यिनीहरू विशेषज्ञलाई बैठकमा राखेका छन् त्यो 5000 भत्ता पनि बाँड्नुपर्छ भन्ने ठानेर राखेको छैन को राखिन्छ। अब रामबहादुर थापा बादल जङ्गल विशेषज्ञ होइन अनि भानुभक्त ढकाल ढुङ्गा विशेषज्ञ होइन त्यही त हो नि। विष्णु पौडेल ललिता विष्णु पौडेल निवास विशेषज्ञ। होइन जग्गा विशेषज्ञ बैठकमा बस्या सिसिएमसीको ईश्वर पोखरेल ट्याङ्की विशेषज्ञ ट्याङ्कीमा पैसा लुकाउँथे होइन यस्ता यस्ता विशेषज्ञ बसेर कोभिड नियन्त्रण हुन्छ। कोभिड विशेषज्ञ चाहिँ को आयो त्यहाँ बैठकमा बत्ता खान को आयो भने यिनीहरू बसेर न मोडा तपाईँको अन्तर्वार्ताको आह्वान यो हो कि जनताले आवाज उठाउनु पर्यो लकडाउनका विरुद्ध भोलिबाटै। मैले लकडाउनको विरुद्ध जनताले आवाज उठाउ भनेन। यो रोगसँग जनता नआत्तियो भने आत्तिनु पर्दैन। यो रोग लाग्दैमा मरिँदैन कालाको मान्छे टिक्दैन होइन। पशुपतिमा आर्यघाटमा मोठ बनाएको मान्छे जलाउने मोठ बनाएको कोभिड आएपछि होइन परापूर्व कालदेखि नै हो त्यो घाट हो त्यो आर्यघाट भनिन्छ त्यसलाई। किन घाट भन्या त्यसमा लास जलाउने नै भनेर तपाईँ हामी जो पनि मर्न सक्छौँ। विभिन्न रोगहरूले मर्या छन्। डाटा आज निकाल्ने भनेदेखि गाडीले किच्या डाटा निकाले पनि कोभिडले मर्यालाई उसिन्छ नेपालभित्रै। सडक पनि कम छ गाडी पनि कम छन्। 2-4वटा सहरमा धेरैवटा गाडी देखेर हुँदैन। राज्यको सबै ठाउँमा गाडी पुगेका छैनन् र पनि मर्नेहरूको सङ्ख्या त्यो डाटा बोक्ने हो भनेदेखि कोभिडको सरह आउँछ। अर्को खान नपाएर गर्छु भनेको कुरो गर्न नपाएर सुसाइड गरेर मर्नेहरूको डाटा दिनको 27 छ त देशमा। दिनको 27 जना त प्रहरीसँग आँकडा माग्न गयो हुन्छ। कोभिडले 27 जना मारेको छैन। अब यसरी लकडाउन अरू 3 महिना हुने भनेदेखि यो डाटा 35 पुग्छ। अर्को यही कोभिडको बेला जब हाहाकार मचिन्छ र अप्ठ्यारो पर्छ भन्छ हामी नेपालीहरूको एकदम चलाक हाम्रो चतुर्याई के छ भने हामीसँग भएको चिजलाई लुकाइहाल्ने र भोलि ब्ल्याकमा बेच्ने। हामी नै नेपालीहरू तपाईँ नै व्यापारी हुनुभएकोले पहिला अनुभव पनि हाम्रो होइन हामी सबैको संस्कार यही हो। यही संस्कारबाट कमाएको पैसाले हामीले हस्पिटल खोले ब्ल्याकबाट कमा हो त्यही पैसाले हामीले हस्पिटल खोले। अब हामी गरिबको छोरालाई त 50 जना भेन्टिलेटर दिनुपर्छ प्याक। भोलि अर्को महँगो किन्ने मान्छे आउँछ 7 लाख। तपाईँ बिरामी हुनुभयो तपाईँले भेन्टिलेटर माग्नुभयो जम्मैतिर भेन्टिलेटर हुने ठाउँमा फोन गरे जहाँ पनि छैन भन्छ तपाईँलाई किनिदिने फोन गरे पर डबल ट्रिपल भएपछि पो 3 गुणा भए पछाडि त छ त पैसा तिरेर बाँच्छु भन्ने मान्छे। पैसा तिरेर भने बाँच्छु भन्ने मान्छे त देशमा छ नि। नर्सरीमा 1 लाख रुपियाँ मासिक ट्युसन फी तिरेर छोरो पढाउने मान्छे छ यो देशमा भने कतिवटा कलेज छ ती कतिवटा स्कुल छन् ती। त्यत्रो सम्पत्ति भएका मान्छेलाई 7 लाख रुपियाँ जाबत तिरेर एउटा भेन्टिलेटरमा बस्नलाई तपाईँ यो पनि भन्दै हुनुहुन्छ कि चरम दुरुपयोग हुनेवाला छ। एकदम हरेक क्षेत्रबाट यसमा दुरुपयोग नै मात्र हुन्छ र हरेकले अवसरको फाइदा उठाउन खोज्छ। यहाँ तपाईँको मान्छेको मृत्युमा पनि व्यवसाय हुन्छ। थ्याङ्क यू भेरी मच सर। धन्यवाद। हस् धन्यवाद।